यो चाहिँ नितान्त कुनै पनि राजनीति मूलक नभईकन हामी एउटा संस्कृति नेपाली माटो जोगाउँ भन्ने संचारकर्मीहरुको संस्थाले आजबाट प्रारम्भ गरेको छ र हाम्रो सबै ध्याय चाहिँ अध्यक्ष ज्यूकै घरबाट यहीँबाट शुभारम्भ गरेर यहीँ उद्घाटन गरेर गर्ने भन्ने हिसाबले हामीले यो देउसी भैलो कार्यक्रम सुरुवात गरेका छौँ। विचारको हिसाबले पनि भावनाको हिसाबले पनि संक्षिप्त म निकै राम्रो प्रस्तुति यहाँ दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। आर्टिस्ट खबर हेरिबस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु तस्विन, म लक्ष्मण शर्मा। यहाँहरू सम्पूर्णलाई शुभ दिपावलीको हार्दिक मङ्गलमय शुभकामना। यतिखेर तिहारको माहौल सबैको घर आँगनमा आइरहेको छ, झिलिमिली छाइरहेको छ, फुलको झिलिमिली बत्तीको झिलिमिली भन्दै देउसी भैलो कार्यक्रम गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यो औँसीको रात भन्दै कालो तिहार कालो कार्तिकलाई मनाइरहनु भएको छ, रमाइलो गर्दै हुनुहुन्छ। यतिखेर हामी राष्ट्रिय लोकसञ्चारकर्मीको आयोजनामा देउसी भैलो कार्यक्रमसहित पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा निवासमा आएका छौँ। यहाँ राष्ट्रिय लोकसञ्चारकर्मीको आयोजनामा देउसी भैलो कार्यक्रम लिएर हामी यो घरमा उहाँकै निवासमा आएका छौँ। हामी पुरै देखाउनेछौँ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ देउसी भैलो कार्यक्रम गरेरै रमाइलो मनाउनु होला यो तिहारलाई। यहाँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी संघीय गणतन्त्रका नायक नेकपा माओवादी प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूको निवासमा छौँ। हामी एकदमै सौभाग्यशाली महसुस गरेका छौँ यहाँको निवासमा यसरी यो कार्यक्रमलाई देउसी भैलो कार्यक्रम अगाडि बढाउनको लागि। र हामीसँग केही प्राविधिक कठिनाइहरू रहे, हामीसँग साउन्ड सिस्टमहरू आउन बाँकी नै छ, बाटोमै छ, तर पनि जुनसुकै परिस्थितिमा पनि परिस्थितिलाई आत्मसात गरेर अगाडि बढ्न सक्ने हिम्मत राख्छौँ। तसर्थ विदाउट साउन्ड सिस्टम पनि यहाँ लोकसञ्चारकर्मी नेपालका सम्पूर्ण कलाकार साथीहरू हाम्रो उपस्थित रहेको छ। स्पेसली एउटा विशेष कजको लागि कल्याणकारी कोषको स्थापनार्थ सहयोगार्थ स्वरूप यो कार्यक्रम आयोजना गरेका छौँ। पहिलो कार्यक्रम हामीले हाम्रै अभिभावकको आगनीबाट सुरु गर्दैछौँ। म सबै साथीहरूलाई देउसी भैलोको लागि आग्रह गर्दछु। Oh,
Yeah.
फेरि मै माटो र जरा माओवादी जनताको भरोसा तसर्थ सीतामा बिर्सन्नौ कहिले नि नमस्कार सर। राष्ट्रीय लोक संचार कर्मी नेपाल भनेको 2065 सालमा विभिन्न संचार कर्मी विभिन्न संचार माध्यममा आबद्ध भएको संचार कर्मीहरुको एउटा संगठन हो। हामी विभिन्न आम संचार माध्यमले कला संस्कृति साहित्यका क्षेत्रमा कलम चलाउने पत्रकारहरुको एउटा संगठन हो। यो चाहिँ नितान्त कुनै पनि राजनीतिमूलक नभइकन हामी एउटा संस्कृति नेपाली माटो जोगाउँ भन्ने संचार कर्मीहरूको संस्थाले आजबाट प्रारम्भ गरेको छ र हाम्रो सबै ध्याय चाहिँ अध्यक्ष ज्यूकै घरबाट यहीँबाट शुभारम्भ गरेर यहीँ उद्घाटन गरेर गर्ने भन्ने हिसाबले हामीले यो देउसी भैरो कार्यक्रम सुरुवात गरेका छौँ। अध्यक्ष ज्यूले महत्त्वपूर्ण समय दिनुभयो, हामी अत्यन्त खुसी र आभारी छौँ। यहाँ राष्ट्रिय लोक संचारकर्मीका पदाधिकारी सम्पूर्ण संचारकर्मी साथीहरू सबै आउनु भएको छ। अब यो संस्कृतिसँग जोडिएर थोरै केही कुरा अब मिडिया कपी पनि भएको कारण र उहाँको समय थोरै भएको कारणले अध्यक्षज्यूले थोरै केही भनाइ राखिदिनु हुन हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। सधन्यवाद छ सबै संचारकर्मी कलाकार गायक गायिका सबैलाई। म
दीपावली तिहार को उपलक्ष्य में हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईहरुले विचार को हिसाब से भावना को हिसाब से संक्षिप्त भन्नेकै राम्रो प्रस्तुति यहाँ दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृति को जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन सक्दैन। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले तपाईँहरूलाई 4 बजे बोलाउन खोजेको थिएँ, अलि लामो समय सुन्नु पर्ला भनेर, तर चाहिँ तपाईँहरूले फेरि यहीँबाट सुरु गर्ने भन्या हुनाले म्यानेज गरियो। फेरि पनि धन्यवाद, शुभकामना है। उद्घाटन नै यहीँबाट जोडदार गर्छु। धन्यवाद। अहिले चाहिँ यही छिमेकी हजुर।